लाखौं ताराहरू आकाशमा सधैँभरि चम्किरहेका हुन्छन्, तर तिनको चमक दिनमा देखिँदैन। रात अथवा अध्यारो छाउनु पर्छ, अनि त्यो अध्यारोको साम्राज्यमा जुनको उपस्थिति रह्यो भने ताराहरूको चमक मधुरो बन्छ। यसै गरी अरबौँ मान्छेको दुनियाँमा पनि अन्धकारमा चन्द्रमाको जस्तो ज्योतिले संसार र समाजलाई जगमग पार्ने थुप्रै विशिष्ट व्यक्तिहरू जन्मिएका छन्। मानव समाजका यस्ता जुनहरूको सफलताका पछाडि शिक्षा अथवा ज्ञानको सबैभन्दा महत्त्वपूर्ण भूमिका रहेको शाश्वत यथार्थ हो र यस्तो शिक्षा वा ज्ञान बाँड्नेलाई हामी शिक्षक अथवा गुरु भनेर सम्बोधन गर्छौँ। समाजमा सफल मानिसको रूपमा स्थापित भएका ठूला ठूला दार्शनिक वा राजनीतिज्ञ हुन्, वैज्ञानिक वा प्राध्यापक हुन्, साहित्यकार वा कलाकार, सबैको सफलताको आधारशिला शिक्षा नै हो। आजको चरम भोगवादी युगमा मानिसले विगतलाई बेवास्ता गरेर प्राप्ति वा सफलतामा रमाउँदा मानवीय र सामाजिक मान्यता समेत स्खलित हुँदै गइरहेका छन्। अबोध एउटा शिशुलाई शिक्षा प्रदान गरेर समाजलाई नै परिवर्तन गर्ने शिक्षकको अझ उच्च सम्मान अपरिहार्य छ। एक अर्थमा भन्नुपर्दा सम्पूर्ण सफलताको गुरु मन्त्र शिक्षा, अनि त्यो मन्त्र बाँड्ने महान व्यक्तित्व शिक्षक। यसै विषयलाई केन्द्रमा राखेर सानो एउटा जमर्को गरिएको छ। यसको उद्देश्य अरूको विशिष्ट योगदानलाई अवमूल्यन गर्नु कदापि होइन, बरु समय सन्दर्भ मिलाएर प्रकाशन प्रसारणका लागि थोरै भए तापनि प्रेरणा मिलोस् भन्ने नै हो। यो कुनै काल्पनिक कथा होइन, यो एक गुरु आमाको वास्तविक जीवन कथा हो। प्रस्तुत कथाका पात्र हुनुहुन्छ प्रधानाध्यापक कमला राई। उहाँको जन्म विक्रम सम्म 2019 चैत्र 19 गते मङ्गलबारका दिन आमा फुलमाया राई तथा बुबा रहबहादुर राईकी साइली छोरीका रूपमा तात्कालीन तिङला गाउँ पञ्चायत ओडा नम्बर 1 गैरी गाउँ हाल सोलु दुधकुण्ड नगरपालिका 11 तिङलामा भएको हो। सामान्य परिवार, बजै, बुबा आमा, तीन दाजुभाइ र तीन दिदी बहिनी गरी 9 जनाका सुन्दर परिवार। पहाडी जीवनको बाल्यकाल, सुख दुःख, उकाली ओराली, घाँस दाउरा, मेलापातमा रमाउनुको आनन्द शब्दमा व्यक्त गर्न कठिन हुन्छ। त्यति बेला छोरीलाई विद्यालय पठाउने चलन कमै मात्र थियो। समाजमा छोरीले पढेमा बिग्रिन्छन्, छोरी भनेको अर्काको भित्ता टाल्ने जात, किन पढाउनु पर्यो भन्ने बाहुल्यता भएको रूढिवादी र अशिक्षित समाज भएको समयमा पनि बुबा रहबहादुर राई समाजसेवी राजनीतिक कर्मी हुनुभएकोले उहाँको सोच अलि भिन्न र फराकिलो थियो। त्यही कारण उहाँ पिपलबोट अप्पर प्राइमरी स्कुल, हाल श्री बरबोट आधारभूत विद्यालय, संस्थापक मध्ये एक रहनुभयो। विद्यालय संस्थापक राईले आफ्ना 6 जनै छोरा छोरीलाई सोही विद्यालयमा प्रारम्भिक शिक्षा दीक्षा दिन कन्जुस गर्नु भएन, फलस्वरूप सबै छोराछोरी शिक्षित बनाउन सफल हुनुभयो। श्री कमला राई करिब 4 वर्षको हुँदा ठुली दिदीसँगै विद्यालय जान थाल्नुभयो। उहाँलाई विद्यालय जानु अघि नै घरकै दाजु दिदी र साथीभाइका सङ्गतका कारण सामा अक्षर पर र भन्न आउँथ्यो, तर अक्षर चिन्न र लेख्न चाहिँ विद्यालय टेकेपछि मात्रै। Thank you.
हुने बिरुवाको चिल्लो पात भनेझैं प्राथमिक तहका कक्षाहरूमा उहाँ प्रथम र द्वितीय भइरहनु भयो। विद्यालयको जेहेन्दार छात्रा, घरमा पनि उत्तिकै मेहनत गर्नुहुन्थ्यो। तीन भाइ बहिनीकी दिदी, उनीहरूको हेरचाह सँगै आफ्नो गृहकार्य गर्दा भाइ बहिनीले कतिपटक कुखुराका सुलीमा लतपदिँदा आमाले रिसाउनु भएको सम्झना अझै छ। र त्यही मेहनतको परिणाम स्वरूप उहाँ विद्यालयमा सफल र अब्बल विद्यार्थीका रूपमा परिचित हुनुहुन्थ्यो। त्यति बेला अध्ययनका लागि हिजो आज जस्तो सहज र प्रविधि मैत्री वातावरण हुने त कुरै भएन। अझ पढ्न लेख्नलाई किताब कापी समेत मुस्किलले जुटाइन्थ्यो। खेतबारीमा फलाएका अन्नहरू दोर्पु बजारमा बेची कापी कलमको जोहो गरिन्थ्यो, प्राय खाली खुट्टा। सालमा एकपटक दसैँमा सूचिकारले सिलाएको लुगाले हिउँद होस् या वर्षा, शिशिर होस् या वसन्त, सबै ऋतुहरू टार्नु पर्थ्यो। खेती किसानी गरी जीवनयापन गर्ने परिवार बिहान झिसमिसेमै कुर्लुङ साँगुटार खहरे जङ्गलबाट घाँस दाउराका भारी ल्याएर विद्यालय जानुपर्ने बाध्यता थियो। समय हेर्ने घडी थिएन, कहिलेकाहीँ त विद्यालय पुग्न ढिला हुन्छ भनेर खाना समेत नखाई जानु पर्थ्यो। त्यस्ता थुप्रै घटनाहरू मध्ये एउटा घटना उहाँको स्मृतिमा ताजै छ। एक बिहान उहाँ आले भन्ने ठाउँबाट दाउराको भारी बोकी हतारिँदै घर आउनु भएको बेला घरमा चामलको भात, तिनचुले अगेनामा भुलभुल उम्लिरहेको माछाको तरकारी समेत स्कुल ढिला हुन्छ भनी नखाइकनै भोक भोकै रुँदै जानुभएको र बेलुका घर फर्कदा बजैले ए साइली, चामलको भात र माछा नि नखाइ गइस्, टिफिन छुट्टीमा पनि आएनस् भन्दै बिलौना गर्नुभएको क्षणले साँच्चै उहाँको स्कुलप्रतिको मोह, अनुशासन र बजैको न्यानो माया पनि प्रष्ट हुन्छ। सुनु सुनु लाग्ने सोलुखुलाको सुस्केरा, कुर्लुङको उकाली उराली, असारे हिलोमा छुपु छुपु धान रोपाई र सिनसिने पानीमा घुम ओढेर कोदो रोप्नुको सुखद सम्झना ताजै छ। मिल्ने भए यो घडीमा पिठ्यूमा भाइ बहिनी बोकेर साथी सङ्गीसँग गट्टी ढक्का सारी र गिर खेल्दाको बाल्यकाल माग्नुहुन्थ्यो रे। प्राथमिक तहको अध्ययन पुरा भयो। निम्न माध्यमिक शिक्षा अध्ययनको लागि हालको श्री सिंहकाली निम्न माध्यमिक विद्यालय गन्जे डाँडा जानु पर्थ्यो। त्यहाँ त हाम्रो स्कुलको जस्तो डेस्क बेन्च पनि हुँदैन रे, पिरा बोकेर पो जानुपर्छ रे भन्दै सहपाठीले स्कुल नजाऊ भनेको लहै लहैमा लागि साथै नयाँ वातावरणमा आफू पनि घुलमिल हुन आँट नभएको कारण स्कुल नजानु भएकी राईको करिब 2 वर्ष गाई भैँसीको छाला र मेलापात गर्दै बित्यो। घरमा मात्रै सीमित रहेर अध्ययनको बिट मार्न मनले मानेन। 2-3 जना साथीहरूसँग सरसल्लाह गरी अध्ययनलाई पुनः निरन्तरता दिने निश्चित भयो र श्री जीवनज्योति मावि मेलेमा भर्ना भई पढाइलाई पुनः निरन्तरता दिनुभयो। टाढाको स्कुल, घरबाट धाउन गाह्रो थियो। कोठा भाडामा बसेर पढ्नुपर्ने बाध्यताका बावजुद पनि केही वर्ष जसो तसो सोही विद्यालयमा अध्ययनपछि घर सल्लाह अनुसार श्री महेन्द्रोदय मावि सल्यानमा स्थानान्तरण हुनुभयो। हुन त सल्यान पनि टाढा, जङ्गलको बाटो करिब 2 घन्टाको पैदल दूरी एक्लै जानुपर्ने बाध्यता। सम्झँदा मनमा नैराश्यता छाउँथ्यो, खुट्टाका पाइलाहरू लर्खरिन्थे। तर खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै राईलाई 2 वर्षपछि सुरुवात गरेको पढाइ त्यही पूर्ण विराम दिन मन लागेन। आफूभित्र दृढ विश्वास लिई बोक्साको पहिरो, दालदुको जङ्गल
सुरलुङ्गीको उकाली ओराली छिचोल्दै अघि बढ्नुभयो। त्यस बेला तिङ्लाबाट त्यस विद्यालय जाने राई एकमात्र छात्रा हुनुहुन्थ्यो। अरू छात्राहरू कोही लाममानी, पेकारनास र घुन्साको भए तापनि खासै बोलचाल नहुने कारण आआफ्नो बाटो हिँड्ने चलन थियो। हिउँदमा चाहिँ चाँडै रात पर्दा दालदुको जङ्गलमा कुली लाम ठोकेको सम्झना अझै ताजै छ। यस्तो चुनौतीबाट लड्दै अन्तत सो विद्यालयबाट एसएलसी उत्तीर्ण गर्नुभयो। एसएलसी पश्चात राईले शिक्षण पेसाबाट आफ्नो करियरको सुरुवात गर्नुभयो। 2039 साल वैशाख 20 गतेबाट औपचारिक रूपमा श्री बरबोट प्राथमिक विद्यालयमा अस्थायी शिक्षकमा नियुक्ति भई अध्यापन सुरु गर्नुभयो। त्यस समयमा पढ्ने चलन कम्ती भएको कारणले र कतिले पढ्दा पढ्दै बिचैमा छोड्ने कारणले दक्ष शिक्षक बन्न चाहिने न्यूनतम शैक्षिक योग्यता भएको उम्मेद्वार समेत कमै पाइन्थ्यो। त्यसै क्रममा राई पनि एक योग्य उम्मेद्वार भएर निस्किनुभयो। करिब 7 वर्ष अस्थायी शिक्षक भई काम गरे पश्चात शिक्षा सेवा आयोग उत्तीर्ण गरी विक्रम सम्मत 2046 साल पुस 2 गतेबाट स्थायी नियुक्ति हुनुभयो। एउटा शिक्षक भएर सिकाउने क्रम जारी थियो र केही समय पश्चात राईको काँधमा 2056 साल फाल्गुन महिनादेखि प्रधानाध्यापकको थप जिम्मेवारी समेत थपियो। प्र अ पद आफैमा ओजनदार जिम्मेवार पद थियो। एक मनले त आफूले गर्न सक्छु र भन्ने लाग्थ्यो। समाजमा एउटी महिलाले विभिन्न चरित्र निर्वाह गर्नुपर्ने हुन्छ, जस्तै आमा, बुहारी, श्रीमती आदि इत्यादि। तर अर्को मनमा एउटा विश्वास थियो, 10 वर्षे शिक्षक अनुभवले प्र अ जस्तो जिम्मेवार पद पनि सम्हाल्न सक्छु भन्ने। त्यही दृढ विश्वासको साथ अन्तत प्र अ पदमा नियुक्तिसँगै आफ्नो जिम्मेवारी सम्हाल्न थाल्नुभयो। मानव सर्वश्रेष्ठ प्राणी, चेतनासँगै जीवन निर्वाह गर्दै जाँदा विभिन्न आरोह अवरोह पनि आउँछन्, जस्तै व्यापारमा नाफा नोक्सान, परीक्षामा सफल विफल, यात्रामा गन्तव्य दुर्घटना। त्यस्तै शिक्षण पेसामा पनि धेरै चुनौतीहरू आउँछन्। ससाना बाल बालिकालाई पढाउने क्रममा अक्षर चिनाउन गरेका मेहनत, पढाइमा ध्यान नदिने स्वभाव, चकचकेपनले उब्जिने द्वन्द, बाल बालिकाको मनोभाव बुझ्नु, उनीहरूको अभिभावकलाई निरन्तर स्कुल पठाउन भनी बिन्ती गर्नुदेखि एउटा जिम्मेवार पदमा बस्दाको फरक जिम्मेवारी, विद्यालयको शैक्षिक, भौतिक, नैतिक, व्यावहारिक र आर्थिक सबै खाले जिम्मा लिनुपर्दछ। प्र अ पद सम्हाल्दा सबैले गर्ने सम्मान र फरक जिम्मेवारीको आभासले गर्व लागेसँगै विद्यालयलाई घरभन्दा ज्यादा समय दिई विभिन्न मिटिङ, गोष्ठी, तालिम लगायतका कार्यक्रमहरूमा उपस्थित हुनुपर्दा घरलाई समय दिन नसकी व्यवहार लाथालिङ्ग भएको अवस्था, छोराछोरीलाई समय दिन नसक्नु, सधैँ हतार हतार गर्नुपर्ने, सामाजिक कार्यमा समय दिन नसक्नु, बिरामी भन्न नपाउनुको श्रृङ्खला छोटो छैन। पहाडको बाटो, अझ वर्षायाममा विद्यालय धाउँदादेखि विद्यालयको कामले सदरमुकाम सल्लेरी जाँदा सिस्नेरीको पहिरोमा ज्यान जोगाउन गरेको सङ्घर्ष खनी खुसी साध्य छैन। यस्तै तिता मिठा अनुभवका पिरामिड श्री कमला राईले घरभन्दा विद्यालय र निजी जीवनभन्दा शिक्षण पेसालाई प्यारो ठान्नुभयो। उहाँको कार्यकालमा स्पष्ट देखिने भौतिक प्रगति ज्यादै सराहनीय छन्। पहिलाका जीर्ण भवनहरूका ठाउँमा अहिले पक्की र लोभ लाग्दो भवन बनेका छन्। विद्यालय छेउको ठूलो बर्को बोर्ड ढलेपछि सम्भवत त्यही बर्को बोर्डबाट विद्यालयको नामाकरण गरिएको इतिहासलाई स्मरण गर्न नयाँ बर्को बोर्ड रोप्नु भएको छ।
विवेश सी असङ्घ स्थानीय अगुवाहरू शिक्षा प्रेमीहरू आदिको सहकार्यमा निजी स्तरका शिक्षक नियुक्त गरेर शिक्षाको गुणस्तर उकास्ने कार्य भएका छन्। फलस्वरूप त्यहाँबाट मावि जाने विद्यार्थीहरू राम्रो स्थान ओगट्न सफल छन्। उहाँकै विशेष सक्रियतामा विद्यालयको स्वर्ण र हीरक महोत्सव भव्य रूपमा सफल भएका छन्। त्यो विशेष अवसरमा स्मारिका बर्बोट वृत्तान्तका दुईवटा संस्करण समेत प्रकाशन भएका छन्। एउटा आधारभूत विद्यालय भएर पनि धेरैले अनुसरण गर्नुपर्ने ठोस कार्य उहाँको कुशल नेतृत्वमा सम्पन्न भएका छन्। विक्रम सम्बत 2041 सालमा सल्यान निवासी मणिराम थुलुङ राईसँग वैवाहिक जीवनमा बाँधिनु भई 3 छोरी र 1 छोराको आमा रहनुभएकी राईले छोराछोरीको पालन पोषण र शिक्षा दीक्षामा अहम भूमिका खेल्नुभएको छ। आफू सफल हुनुमा एउटै पेसामा आबद्ध श्रीमानको पनि त्यत्तिकै हात र साथ रहेको ठान्नुहुन्छ। आमा गुणको तामा बोट गुणको फल भने झैँ छोराछोरीले पनि आमा बाबुकै पदचाप पछ्याउन सफल भएका छन्। जुन घरकी आमा शिक्षित हुन्छन् त्यो घर मात्रै नभएर सिङ्गो समाज नै शिक्षित हुन्छ भन्ने यथार्थ प्रमाणित गर्नुभएको छ। गाउँले परिवेश, गाउँले जीवनको यथार्थ, भएका बारीमा कोदो र गहुँ उमार्नै पर्यो, एक हल गोरुलाई घाँस र भैँसीका थाप्राहरू सोहर्नै पर्यो, जागिरी छु भनी आफ्नो परिवेशबाट टाढिन अलि असहजै कुरा हो। त्यसकारण सबै कुराको तालमेल मिलाउँदै हतार हतारमा बितेका छन् राईको जिन्दगीका पानाहरू। उहाँ जीवनमा महत्वाकांक्षी हुनु भएन, सेवा गरे बापत हात पारेको तलबले ठूला ठूला सपना देख्नु भएन। घर परिवारको ससाना इच्छा, छोराछोरीको लालन पालन, शिक्षा दीक्षा, छर छिमेकमा साह्रो गाह्रो पर्दा सरसापटी गर्दै चल्यो। जागिर, घर, व्यवहार, सामाजिक कार्य आदिमा व्यस्त रहनु पर्दा फुर्सदै नभएर होला उहाँलाई सहरका चोक, रेस्टुराँको मेनु त कमै थाहा होला, तर समुदायमा पुर्याउनु भएको योगदानको कदर भएकै छ, जुन उहाँले जीवनभरि कमाउनु भएको अमूल्य सम्पत्ति हो। धैर्यताको बाँध उहाँ काखका छोराछोरीको भविष्य निर्माणको आशमा आफूभन्दा टाढा पठाउँदा आँसुका ढिक्का लुकाई, मातृत्व भाव दबाई, सँगसँगै ढल्कँदै गएको उमेर, दिनदिनैको उकाली उराली गर्दा खिएका घुँडाका हड्डीहरूको दुखाइलाई, साथै सारा दुःख अनि पीडाहरूलाई त्यही मिठो मुस्कान अनि चिटिक्क परेको सारीको सपकोले छपक्कै छोपेर आफ्नो व्यक्तित्व झल्काउनुहुन्छ उहाँ। 39 वर्षको लामो शिक्षण यात्रा, विद्यार्थी, अभिभावक र समुदायप्रति पुर्याउनु भएको अतुलनीय योगदान, उहाँले पढाउनु भएको विद्यार्थी स्वदेश तथा विदेशमा रहेर बनाएको पहिचान र सफलताको कथा सुन्दा उहाँलाई खुबै आनन्द लाग्छ रे। आफ्नो कर्ममा कहिल्यै नथाक्नु भएकी उहाँ बाचुन्जेल विद्याका ज्योति छर्ने जाँगर देखाउनुहुन्छ। प्र राईले जुन विद्यालयबाट अध्ययन थाल्नुभयो सोही विद्यालयको शिक्षक अनि प्रधानाध्यापक भई अनिन्त्र कतै स्थानान्तरण समेत नभई सेवानिवृत्त हुनुभएको रमाइलो संयोग पनि छ। सरल, शालीन तथा गम्भीर स्वभावकी प्रधानाध्यापक कमला राईले यस क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भई सबैले उपनाम दिनुभएको छ हेडमिस। बरबोट आधारभूत विद्यालयको हुनहार उत्पादन उहाँको सहोदर दाजु श्री जनजागृति माध्यमिक विद्यालय सल्लेरीका पूर्व प्रधानाध्यापक एवं हाल एभरेस्ट मल्टिपल कलेजका प्रमुख श्री प्रेम कुमार राई, गुरु श्री चन्द्र बहादुर थुलुङ लगायत विद्यालयको चौतर्फी विकासमा योगदान पुर्याउनु हुने विभिन्न महानुभावहरूले हेडमिसको उच्च योगदान सम्बन्धी यस्तो अभिव्यक्ति दिनुहुन्छ। बर्बोट आधारभूत प्रावि कि प्रधान अध्यापिका कमला राई
मेरी साइली बहिनी हुन्। अनि घरको काम गर्नु पऱ्यो भने पनि साइली यस्तो गर्नु नि यस्तो गरौँ न भन्यो भने नाइँ नै म त पढ्नु छ म त भाइ हेर्छु बहिनी हेर्छु भन्ने। अनि एउटा भाइ टिपेर ल्याए कान्छी र कान्छा मसिना थिए अनि टपक्क टिपेर ल्याउने यहाँ बाहिर खाटमा बस्ने यही खाटमा बस्थिन्। अनि पढ्न थालेपछि पढेको पढेकै भाइ र बहिनीहरू कान्छा होला सानो सानो थियो कान्छी कान्छा त्यस्तै हुन् अनि त्यहाँबाट उनीहरू चाहिँ खेलेको खेलेकै खेल्दै खेल्दै कहाँ पुग्थे बामे सर्दै कान्छै होला। अनि उनी चाहिँ पढाइमा मात्रै ध्यान भाइतिर ध्यान छैन भाइले सबै त्यो कुखुराको सुली टिपेर चाहिँ म परिधरिएर खाँदाखेरि पनि साइली चाहिँ अनि पढेको पढेको त्यस्तो त्यो पढाइमा धेरै राम्रो अहिलेको बरपोट आधारभूत प्राविधिक जुन चाहिँ हो त्यो प्राविधिक चाहिँ शिक्षिका बनि हुँदै हुँदै स्थायी भइसकेपछि प्रधान अध्यापिका भइन् र हालसम्म त स्कुलको लागि सम्पूर्ण आफ्नो जीवन नै अपेक्षी छन् भन्नुपर्छ। बरबोट आधारभूत विद्यालयको वर्तमान प्रहर कमला राई पनि मेरो विद्यार्थी नै हुनुहुन्छ र वर्तमानमा उहाँ चाहिँ यस विद्यालयमा स्थायी नियुक्ति भएपछि हालसम्म र उहाँको बारेमा भन्दा छोटोमा भन्दा उहाँ साह्रै एउटा मेहनती लगनशील कर्तव्यनिष्ठ एउटा महिला शिक्षिका भएको मैले पाएँ किनभने दुई दुई पटक विद्यालय विभागको अध्यक्ष भएको हुनाले त्यो समयमा उहाँको मैले उच्च मूल्याङ्कन गरेको छु। कमला राईको बारेमा उहाँले बाल्यकालदेखि नै उहाँले एउटा बरबोट प्राविमा पढ्नुभयो अहिलेसम्म उहाँले हाम्रो स्कुलमा प्रधान अध्यापकको पदमा सम्हालेर हाम्रो स्कुललाई अति नै महत्त्वपूर्ण कुराहरू गर्नुभएको छ। आफ्नो पेसामा हुँदा पनि आफूले पहिला शिक्षा आर्जन गरेको स्कुल सधैँ सम्झना आइरहन्थ्यो त्यस स्कुलमा उपस्थित भएर त्यहाँको गतिविधि राम्रोसित हेर्न पाएँ। त्यस समयमा हेड सरको स्कुलप्रतिको लगाव र आफ्नो पेसाप्रतिको वफादारी मैले राम्रोसित बुझ्न पाएँ। घर परिवारको व्यवस्था मिलाएर पढाइ गुनाइ र आफ्नो हेरविचार सबै गरेर आफ्नो लगनशीलताले गर्दाखेरि स्कुलमा पनि सानो सानो बालबच्चाहरूलाई राम्रो शिक्षा दीक्षा दिएको देख्न पाएँ। नमस्कार, सोलु दुधकुण्ड नगरपालिका तिङ्ला 11। मेरो नाम मणिप्रसाद राई। तिङ्ला बेसी र पखेरा वनको बिचमा अवस्थित रमणीय स्थल बडडाँडामा अवस्थित श्री बरबोट आधारभूत विद्यालयको प्रधानाध्यापिका कमला राईज्यूको बारेमा संक्षिप्त कुरा बताउन लागिरहेको छु। सर्वप्रथम त म प्रधानाध्यापिका कमला राईप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज हाम्रो यस विद्यालयमा लामो समयदेखि पठन पाठन गर्दै प्रधानाध्यापिकाको रूपमा काम गर्दै आउनुभएका कमला राईले यस विद्यालयमा रहन्जेल आफ्नो कर्तव्यनिष्ठ रही विद्यालयको शैक्षिक भौतिक सांस्कृतिक सामाजिक सुधारको विषयमा दिनुभएको योगदानप्रति म भूपू विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हाल कार्य समितिको हैसियतले तथा यस विद्यालयका चाहिँ सम्पूर्ण अभिभावकको तर्फबाट सम्मान गर्दै मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस सेवानिवृत्त हुनुहुँदै गर्नुभएका आदरणीय गुरुआमा कमला राईज्यूको चाहिँ पूर्व विद्यार्थी एवं यहाँको चाहिँ अभिभावक मलाई लामो समयसम्म अध्ययन गराउनुहुने मेरा आदरणीय गुरुआमा कमला राईज्यूको चाहिँ सेवा अवधि समाप्त भएर चाहिँ उहाँ पेन्सनमा निस्किँदै गरेको खबर सुन्दा मलाई कता कता दुःख पनि लागेको छ किनकि उहाँले मलाई हामी जस्ता युवाहरूलाई हामी जस्ता विद्यार्थीहरू कयौँ विद्यार्थीहरू उत्पादन गर्नुभयो विशेष गरी यो स्थानीय स्तरमा र यहाँ चाहिँ उहाँ शिक्षक नभइकन चाहिँ यहाँ एउटा चाहिँ भौतिक व्यवस्थापनको पक्षमा अग्रगामी भूमिका नि उहाँले निर्वाह गर्नुभएको छ र उहाँ त्यो सँगसँगै यहाँहरूको अभिभावकहरूलाई अभिभावकहरूसँग गर्ने परामर्श र उहाँ चाहिँ विगत लामो समयसम्म प्रधानाध्यापकमा बस्नुभयो र प्रधानाध्यापक पदमा बस्दा पनि उहाँको शैक्षिक गतिविधिहरू एकदमै तीव्र गतिमा अगाडि बढिएका थिए र उहाँको जोस जाँगरका कुरा गर्ने हो भने उहाँले मलाई
अध्ययन गराउँदाखेरि जति जोस जाँगर थियो त्योभन्दा अहिले केही कम भएको छैन, अझ बढेर गएको छ। हाम्रो प्रधानाध्यापक कमला मिसले हामीलाई बाल्यकालदेखि शिक्षा दीक्षा दिनुभएको, हामीलाई कखदेखि लिएर हामीलाई एबिसिडी सय अङ्कदेखि लिएर हामीलाई नेपाली अक्षर चिनाउनु भएको कमला मिसले हामीलाई अब उहाँले दिनुभएको योगदानलाई हामी यसमा नै खुसियालीमा छौँ। भूपो विद्यार्थी श्री बरबर आवेको हो म, भूपो विद्यार्थी वर्तमान नै भनौँ अहिलेसम्म नै हुनुहुन्छ उहाँ हाम्रो कमला म्याडम। मैले जान्दाखेरि यो स्कुल र आजको सम्बन्ध कुरा गर्ने हो भने यो स्कुल चार पाँच खेप चाहिँ भत्काउँदै बनाउँदै नयाँ नयाँ योजनाहरू छनौट हुँदै आए र अहिले हालसालै नभनौँ गत साल यो स्कुल एउटा नमुना स्कुलको रूपमा स्थापित भएको छ। म जुन बाल्यकालमा पढेको स्कुलको वास्तवमा प्रधानाध्यापक कमला राई उहाँ चाहिँ हाम्रो शिवबर्मा प्राथमिक विद्यालयको प्रधानाध्यापकको रूपमा मैले थाहा पाउँदैदेखि काम गर्दै आउनुभएको हो। वास्तवमा उहाँको यो विद्यालयमा उहाँको एकदम ठुलो योगदान रहेको छ। उहाँले यो विद्यालयको प्रगतिको लागि ठुलो भूमिका खेल्नुभएको छ। शिक्षा गुणस्तर पनि एकदमै राम्रो छ। शिक्षाको गुणस्तर राम्रो छ भन्ने कुरा अब उहाँ त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरूबाट पनि हामीले थाहा पाउन सक्छौँ। म पनि त्यही उत्पादन भएको विद्यार्थी हो, लगायत धेरै विद्यार्थीहरू उत्पादन भएको छ जुन चाहिँ अहिले धेरै राम्रो काम गरिरहेको छन्। नमस्कार, म अर्जुन नेपाली साबिक तिङला एक, अनि म चाहिँ उहाँ कमला राईज्यूको चाहिँ म पुरानो विद्यार्थी। उहाँको विषयमा मेरो चाहिँ थोरै कुरा राख्नु पर्दाखेरि कमला राई उहाँ चाहिँ किताबको मात्रै शिक्षक नभएर मैले बुझ्दाखेरि चाहिँ किताबको मात्रै शिक्षक नभएर उहाँ चाहिँ हरेक समस्याहरूको शिक्षक, हरेक गरिबहरूको शिक्षक, हरेक घरभित्रको चाहिँ व्यवहारिक व्यवहारहरूको शिक्षक, व्यवस्थापनको शिक्षक, शिक्षकको पनि शिक्षक, गुरुको पनि गुरु। उहाँले किताबमा भएको कुरालाई चाहिँ विद्यार्थीको दिमागमा पुर्याउने मात्रै नभएर व्यवहारमा भोलि उसले कसरी ल्याउन सक्छ, ल्याउँछ कि ल्याउँदैन भन्ने टाइपले उसको चाहिँ उज्जवल भविष्यप्रति एकदमै चिन्तित भएर चाहिँ अध्यापन गराउने उहाँको एकदमै महत्त्वपूर्ण शैली म कहिले पनि बिर्सिनँ। उहाँलाई म आजीवन म जीवित रहन्जेलसम्म एकदम महान गुरुको रूपमा उहाँलाई उच्च सम्मान व्यक्त गरिरहन्छु। म सानो छँदा अर्थात् मेरो बाल्य अवस्था हुँदाखेरि गाउँघरमा शिक्षा लिनको लागि अहिलेको जस्तो सहज अवस्था थिएन। तैपनि मेरो आमा बाबाहरूले मलाई विद्यालयमा भर्ना गर्नुभयो। असहज स्थिति नै भए पनि गाउँघरमा वस्तुभाव हेर्ने, भाइ बहिनी हेर्ने, मेलापात गर्ने काम गर्दै पनि मैले विभिन्न दुःख झेल्दै पनि मैले शिक्षा हासिल गर्ने मौका पाएँ। त्यही शिक्षाको कारणले मैले 2039 साल वैशाख 20 गतेबाट शिक्षण पेसाको सुरुवात गरेँ। मैले श्री बरबोट आधारभूत विद्यालयमा शिक्षक पदमा नियुक्ति लिई काम गर्न थालेँ। 2056 सालदेखि प्रधानाध्यापकको पद सम्हाले र विद्यालयमा यस पेसामा संलग्न हुँदा पनि धेरै चुनौतीहरू भोग्नु पर्यो। विद्यालयको भौतिक व्यवस्थापन, फर्निचर व्यवस्थापन, विद्यार्थीहरू जुटाउने कार्य आदि विभिन्न कामहरूमा चाहिँ धेरै कसरतका साथ लागियो। मैले शिक्षण पेसा सुरु गरेपछि पनि गाउँघरमा अझै पनि छोरालाई चाहिँ विद्यालय पठाउने, छोरीलाई विद्यालय नपठाउने चलन छँदै थियो। त्यस्तो समुदायमा परिवारमा गएर अभिभावकहरूलाई सम्झाइ बुझाइ गरेर छोरा र छोरी बराबर हो, छोरीलाई पनि विद्यालय पठाउनुहोस् भनेर उहाँहरूलाई चाहिँ सम्झाएर छोरीलाई पनि विद्यालय पठाउन प्रेरित गरियो। अहिले गाउँघर पनि धेरै शिक्षित भइसक्यो, छोरा र छोरीमा भेदभाव नगरिकन विद्यालय पठाउने चलन आइसक्यो अहिले। र मेरो शिक्षण पेसामा रहँदा विद्यार्थी भाइ बहिनीहरूसँग हाँस्दै रमाउँदै र आफ्नो प्रधानाध्यापकको
भूमिका निभाउँदै मैले शिक्षण पेसामा रहेर 39 वर्ष पार गरिसकेको पनि पत्तो नै भएन र अब म यस शिक्षण पेसाबाट निवृत्त हुन लागिरहेको छु। मलाई यस स्थानसम्म पुर्याउनु हुने मेरो घर परिवार लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू समुदायहरू विद्यालयका विभ्यास सिअसङ अभिभावकहरू शिक्षक स्टाफहरू लगायत सम्पूर्ण बुद्धिजीवी वर्गहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो जीवनको उर्वरशील समयलाई शिक्षण पेसा मार्फत राईले दिनुभएको अतुलनीय योगदानप्रति हृदयदेखि नै धेरै धेरै धन्यवाद र सम्मान गर्दै सम्पूर्ण शिक्षक तथा शिक्षामा समर्पित सम्पूर्णमा हार्दिक नमन।